यो ब्याकग्राउन्डमा भएको सर भाइहरूले चाचाले ल्याऊ है। रक पेपर सिजर ये मेरो लिच्ची गाइस लिच्ची टमाटर यो प्लेटमा जति छ सबै हाल्नुहोस् न। Cheers. Kolche. Hello everyone. Hi. Welcome to our channel Balneas Vlog. आज चाहिँ हाम्रो के रे फुड च्यालेन्ज हुन लागेको छ। गेस द फुड भन्ने च्यालेन्ज अनि त्यसको लागि डिस्क्राइब चाहिँ उहाँले गरिदिनुहुन्छ है मेरो हस्बेन्ड। हाई गाइज दिस इज मी सुनिल होइन बानिया भ्लगमा फेरि तपाईँहरूलाई वेलकम छ। आज चाहिँ म एपेयर भएको छु उसको भ्लगमा होइन। आज चाहिँ उसले के भनिरहेको छ भने यो फुड च्यालेन्ज गरौँ भनेर भन्दै थियो। अब फुड च्यालेन्ज भन्दा के हो मलाई एक्चुअली मलाई थाहा छैन होइन। तर उसले भनेअनुसार चाहिँ हामीले रक पेपर सिजर खेल्छौँ अरे। रक पेपर सिजरमा जसले जित्छ त्यसले he or she can choose the food होइन। अब एउटा राम्रो हुन्छ अभियसली, अर्को अभियसली नराम्रो हुन्छ। अब कसले नराम्रो फुड खाने हो त्यो फेरि नराम्रोवाला पनि चुज गर्न सक्छ कि। त्यही त। अब अभियसली अब के अरे यतापट्टि चिनी पाइन्छ भने उतापट्टि नुन हुनसक्छ होइन। त्यस्तो खाले हुन्छ कम्बिनेसन चाहिँ अपोजिट हुन्छ होइन। अब यहाँनिर अब के छ वर्स्ट फुड के हो हाम्रो अब त्यति बेला थाहा हुन्छ मलाई पनि थाहा छैन। भाइले डिसाइड भाइले गरिदिन्छ। तर यो ब्याकग्राउन्डमा बसेका मान्छेहरूले तिमीहरूले चाहिँ गेम खेलिरहेको जस्तो लागिरहेको मलाई आज होइन। उनीहरूको इन्टेन्सन चाहिँ मलाई नराम्रो खुवाउदिन्छ लेट्स सी होइन। आई गेस आइम गन गिभ यु च्यालेन्ज होइन। जितिन्छ जस्तो लागिरहेको मलाई, म जित्छु जस्तो लागिरहेको त्यही पनि लेट्स सी होइन। सो अब हामी हाम्रो गेमको रुल अनुसार चाहिँ हामी रक पेपर सिजर खेल्छौँ। रक पेपर सिजरमा जसले जित्छ त्यसले चाहिँ फुड सेलेक्ट गर्छ। त्यसले चुज गर्छ जुन पनि चुज गर्न पाइयो। अनि त्यो अर्को रिमेन चाहिँ अर्कोले चुज गरेर खानु पर्छ। अब मलाई के भन्नु भने होइन चुज गरेको त जसले खानै पर्छ फेरि। अनि खाएन भने वर्स्ट भयो पनि नभयो भने खाएन भने वर्स्ट भयो पनि नभयो भने खाएन भने के खानै पर्छ। त्यही हो होइन त्यो भएन क्या। खाएन भने चाहिँ त्यसको पनिसमेन्ट होला नि त एउटाको चाहिँ। त्यस्तो त डिसाइडै गरे भने त्यो खानै पर्छ कि। त्यो रुल चाहिँ हो कि रुल्स ब्रेक गर्नु पाएन नि त। ओके अब कुनै पनि हालतमा मैले खानै पर्छ होइन। मैले पनि खानु पर्यो। मैले पनि वर्स्ट फुड खान पर्ने पनि अवस्था हुन्छ नि त। अनि मैले लुकेर तिमीलाई चक्लेट दिएँ भने नि त्यो स्टिच हो हुँदैन म तिम्रो फेभरेट चक्लेट किनिदिन्छु नि त। त्यो मलाई किनिहाल्छु नि होइन आफै त क्या किनिएर ल। ओके नाउ वी गन स्टार्ट आवर गेम। अब चाहिँ हाम्रो अगाडि चाहिँ फुड लिएर आउँछन् अनि हामी चाहिँ आफ्नो आँखा यसरी बन्द गर्छौँ एकअर्काले अनि आइसकेपछि मात्रै खोल्छौँ है त। अब आँखा बन्द नि ल नहेर हेर। यो ब्याकग्राउन्डमा भएको सर भाइहरूले चाचाले ल्याऊ है। चाचाले लिएर आएर देखिहाल्यो यार मलाई झलाइसक्यो। छोपे गरेर यार के छ छिटो गर नि छिटो गर। सिजर पेपर अब हामी नै अब पहिला सुरु गर्नुपर्छ। त्यस्तो गर्नु ए रक पेपर सिजर पेपर रक। मैले जित्यो। ओइ त्यसो हाल्नु भएन। पाउँछ सबै गर्नु पाउँछ। नत्र जित्ने सिजर पेपर किन गर्थ्यो र? सिजर पेपर भनेको चुज गर्नु त नि। सिजर पेपर रकमा पाइन्छ। हेर खोल्न पाउँदैन हैन खोल्न पाउँदैन। यस्तो गर्नु पाउँछ के? त्यस्तो हल्लाएर क्या हुन्छ यार। मैले के थाहा नै छैन के होला यस्तो। मेरो त मुटु टुटु गइसक्यो। के हो ल चेन्ज गरौँ न त। के डरलाई ल 1 2 3 गो। ये मेरो लिच्ची गाइस लिच्ची टमाटर यो प्लेटमा जति छ सबै हाल्नु है। हैन खोल्नु न।
यो हराउन कोसिस गरेपछि यस्तो हुन्छ टमाटर खाऊ न अनि तिमी टमाटर खाऊ के फाइदा भयो लिची महँगा भाइ पुग्छ अलिक सेयरिङ गर्नु हुँदैन भुटुमा लिची कम खानु ल तिमी त टमाटर दुई खाऊ जित्दा त रमाइलो पे गर्दाखेरि के भन्छ त्यो वचन खाँदाखेरि कसम खाँदाखेरि ए कसम खाँदाखेरि मैले टमाटर खान्छु भन्दैन तिमीले के मेला होइन मैले हो अनि त्यो के अरे बाचा खाँदाखेरि दुःख पनि सुख पनि साथ नि दुःख परेर अनि दुःखमा साथ दिनु परेन पर्दैन बाँकी भन्दा कि ओ अनि राम्रो हो न बोल्नु मैले अलिक बम्दिन्छ उहाँ हालमा मेरो अर्कै अर्कै आइरह एक्सक्युज गर्नु हो अघि मलाई के भन्छ सही आहा एउटा दिन्छ नि लिची नानी हो ल खानु पर्यो यार यस्तो नमिठो अनि त्यो टमाटर यस्तो नमिठो त हुँदैन थियो यो टमाटर चाहिँ अलिक मिठो दुइटा खाएर पनि नलाग्यो यो उख्रिपुरै भन्नु नि गाइज मैले चाहिँ अहिले चाहिँ लिची पाएँ होइन सो स्टिल कता हाउ मेनी फुड डु वी हेभ नाउ Now we have 7 food items. 7 items still remaining? Yeah. Ooh, 8वटामा एउटा मैले जितेँ है 1.5 अनि सुन न लास्टमा सबसे धेरै ल भन्दा न लास्टमा सबसे धेरै मिठो खानेकुरा खानेले चाहिँ के पाउँछ मिठो पाइसक्यो त अब अटोमेटिकली अब के चाहियो भन्दा धेरै कुरा छ कि स्पेसल हुनु पर्यो नि त भन न के हो भने हजुर भन्छ ल हजुर जोस जागर डिमान्ड गर्छु जोस जागर चाहिँ खेल्छु डिमान्ड गर्छ नि त ल तिमीले जति हल्लाएर नि मिलेन नि हैन त्यही भएर हल्लाउनु हुन्न कि चुप बोलाएर अनि म भाइतिर चाहिँ मिठो नमिठो होला भनेर त्यो गेस गरेर सेलेक्ट गरेँ भयो चाँडै गर नि साथीहरू यार अन्धो उडाउने हो यार आँखा चोकी चोकी Guys, do fast. हेरेर चाहिँ कहाँ हेर्ने मलाई त माया गरेर बिस्तारो आँखा बन्द अन्त ल रक पेपर सिजर रक पेपर सिजर रक पेपर सिजर ए गाइस फेरि हाम्रो कुकुर चाहिँ अलि बौला है काली चाहिँ कराइरहेको छ फेरि नै हारेँ मैले मेरो त हाल्नै दिनु रहेछ यार तर मलाई बाल छैन हाल्ने दिनु भयो भने अब अहिले चाहिँ आफ्नै सिलेक्ट गरिदिनु होला कि नगर न एकैचोटि घाममा उठाउँदाखेरि म यो भइरहेको क्या 1 2 3 गो सबै खानुपर्छ म डाइरी भयो नि प्लिज सबै खानुपर्छ मार्ने यो खोलिदेऊ खोलिन ल खोलिदेऊ न उही पाके केरा भन्दा काँचो केरा ठुलो रहेछ यार देखाइछु र आज हो कहिले आएको मैले आएको के केरा मैले अलिकति खाइसकेको हुँदैन अब के भन्छ त्यो गेम इज गेम मेरो मागा छैन लाग्छ धेरै मान्छे लाग्छ तर गेम हो यो ल पाप लाग्छ अरे यस्तो काँचो केरा ल अलिकति भए पनि बाइट खाइसु मैले त्यति भने नि मैले पुरै खाएको खाऊ भन्छ ओहो खानै पर्छ लाटो छ डायरिया खाने अझै अब 1 बाइट खानु नुन ल्याइदेऊ नुन
म 3 दिन टोल्नु आउने भयो पानी थिएन छैन पानी छैन छैन नि त के हुँदैन छोड्छु बिहा कन्ट्रोलले धेरै पनि खाएर भमिलो राख्छु नि ल फेरि अब अर्को आउँछ ल पानी पानी खै पकाउने खै तिम्रो खा खाएँ त मैले अलिकति खाएपछि पुग्छ कि किन सबै खानु परेन भन्नु त काँचो केरा ठिक हो त्यो त ठिकै हो तर अब चाहिँ के एकचोटि हुन्छ रक पेपर सिजर मैले जित्नु पऱ्यो कि भएन रक पेपर सिजरमा अब अलिक बोल्नु न अब के गर्छ हे प्रभु बोल्नु न अब एकछिन अब के गर्छ अब तपाईँको दुईवटा भएन अब चाहिँ 5 वटा बाँकी छैन ल ल अब दुईटा 5 6 7 8 अनि 6 वटा बाँकी छ आदिलो होइन मेरो त यो मुख पनि गर्दा नि भएन टर्रोले माथि रह ए मम्मीहरू हाल्दा नगर्नु भन न यार टर्रो भएर गायमा यो गेममा हल्लाउनु पर्दैन हल्लाउनु पाइन्छ त्यो साँच्ची के अब मैले त जहिले हार्ने हो होइन त्यो चुज गर त्यो गेममा त्यहाँ तर मैले जितेको के काम ओके बाबु रक पेपर सिजर हात रक पेपर सिजर रक पेपर सिजर ल मैले जितेँ जहिले हाल्छ मैले जहिले सिजर सिजर मात्रै भनेर क्या कस्तो तिमी एक्सप्लेन गरेर थियो होइन होला होला नहल्लाउ न हराउनु पाउँछ के यहाँ हल्ला त पोखिने कुरा आयो कि सुन्न नि पाइन्छ कि कति हुन्छ कस्तो कुकुर जस्तो यार कुकुर हो तिमी काली हो काली सुन्दैन यसरी खाँदैन बाबु मेरोमा के छ यो कडावाला हुनेवाला छ थाहा छिटो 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 के ल के यो यस लास्ट के तिमीले मैले यो सस्पेन्समा खोलौँ भने आफै गरिदिन्छु यार ल ल ल अब के गयो अब ल थाहा भइसक्यो तिम्रो ल ध्यान म खान्छु म ल कहाँ गरिदियो यार फर्नु यार ओइ तर यो गेम भएन दिस इज नट फेयर वाइ छोड छोड यत्रो फलफुल चाहिँ निक्लिन्छ यत्रो नै हुन्छ गाइस त्यो धेरै ल्याए भयो धेरै खानु पर्थ्यो मलाई हारे यार यो त रक्स अघि जाइन्छ अघि जानुपर्छ तर केरामा यो नुकीले हाल्यो कि त बर्बाद बदर दिएर अमिले हालेपछि त यो चपाउने ल भयो भयो हाम्रो भान्जाले खान्छ नि के अरे हाम्रो के अरे सुषमा दिजूको छोरा कडा खाइसिन्छ भात पाकेको छ छिटिला ओके सकाछु मैले मेरो लिएन अलिक खान्छ म सिलेर दिएँ होइन होइन रक पेपर सिजर आज म गर्छु नि नहीं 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 सीजर पेपर सीजर पेपर रक बिस्तारै गरेर राखे सीजर पेपर रक मैले सोरेछु फेरि सीजर पेपर यो भगवान् पहिले सोर भन्नु हुँदैन थियो अलि यस्तो सिजर पेपर ल त अघि पनि त्यसो सीजर पेपर
पेपर रख यस्तो मैले त्यसो गर्ने भने के किन्ने हो ल चिटिङ अब हारेपछि यस्तो हुन्छ ल सिजर पेपर रख यस्तो हो नि देऊ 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 क्या मलाई चाहिँ भन्ने आदत हुन्थ्यो के छ अब यो स्टे गर्नु पर्ने किसको बाल उसले हलाउनु पाउनु भयो नि लस सक्यो सक्यो ल रेडी 2 3 गो गाइस अलि जित्यो भने के काम लाग्यो टाढा गयो बदे ऐसे ल cheers ल cheers Cheers. बाबा एउटा खाएको छ अगाडि खुर्सानी कसरी खाइछ ये मेरे गलती हो ना खेल्ने नि यार मतलब बिसवटा मन छोड्दिनु होला बन्डी चकलेट गाइस लास्ट मिठो हुन्छ मेरो फेभरेट चकलेट वान अफ द फेभरेट बोले किन ल्याइदियो नि मेरो बेबीले हिचकी आएन टोपी लगाएर मलाई म पढ्ने एउटा भएको छ खाँदा म दुइटै हान्छु दुइटै हान्छु आफूले गरेर गरिदिएको गाइस गाइस ओ माय गॉड अरे हान्नु त्यो क्यामेरा बन्द गर्नु मिल्दैन चलाउनुलाई के हुन्छ यो रोक्दै गएर मैले हारे ठिक अब त मैले हारे नि ठिक हो कि किनभने मैले हलाउनु नपाउनु छुनु नपाउनु अनि यस्तरी यो चाहिँ पुरा बुढीसँग त कहिले नखेल्नु यार अब जित्यो भने नि बुढोले जित्यो भन्ने हुन्छ हारिदिनु पर्छ त्यही भएर त्यस्तो गर्न हाल्छ त्यस्तो गाह्रो हुन्छ र खुब त्यही भएर बुढीसँग भर्खर बिहा गरेर बुढीसँग चाहिँ नखेल्नु है गाह्रो हुन्छ पुरानो बुढीहरूसँग चाहिँ खाइ खेल्दा हुन्छ त्यस्तो नि हुन्छ यो चाहिँ एकदम छुन नि आउँछ पाइन्न सुन्नु नआउँछ पाइन्न रे के छ पनि यसो भयो खोलौँ त्यो पिरोले अहिलेसम्म सके होइन अब झन् कस्तो होला ल बाबु त क्यामेरा रक पेपर सिजर ए तिमी रक पेपर सिजर ओ यही सिजर छ ल रेडी स्टेडी सेट मलाई थाहा पाएँ गो तिमीले अब तिमीले जितेको छ तिमी ल गोल तिमीले के जित्यो गोल चाहिँ कस्तो भयो पिरो ओ को नाइ नाइ यो त अति हुन्छ सानो अति हो म सक्दिनँ सही मिठो म सक्दिनँ यो त भमिट आउँछ मलाई के हो भन्दा त करेलाको जुस हो हेर करेलाको जुस इज भेरी गुड फर योर हेल्थ हैन मलाई ब्लड प्रेसर लो के हो न आज के हो न माया गर्ने म यसो फेन भने के नि फेन हुँदैन ए चच चीयर्स सबै हाल्ने प्लिज
चियर्स आज मैले पहिलोचोटि यसरी गरेँ के गर्नु सबै खाने नि मैले प्लिज खाऊ सक्दिनँ कि म सक्दिनँ नसक्ने नि किन मैले खुर्सानी हो रे यार मलाई हेरौँला अलिअलि अब सक्दिनँ कि गाएको नाएर छ कि अलिकति त हो त नि गाह्रो त हुन्छ मलाई कम भात खुर्सा दुईवटा खुर्सा त मलाई यति अब खाएर त खाँदै होला नि सक्दिनँ हुन्छ यार प्लिज यति हो त्यो त प्लिज प्लिज के ल आधी त नि सक्दिनँ म दिन्छु म दिन्छु ल म खान्न खानुपर्छ अझै अनि यही राम्रो हुन्छ है पार्ट यही पार्ट राम्रो हुन्छ नत्र हुँदै हुँदैन vomit आयो यार No, but you can do that. नाइ vomit आयो प्लिज You can do it. vomit आयो थाहा हेर्छ त्यो अघि भरे Please. You can do it, yeah. vomit You can do it. गराको You can do it. Madam. मैले vomit गरेर त खाऊ अब के? तिमीमा लाग्दैन उसलाई लास्ट एकदम धेरै माया छ। सुको सुकोमा साथ दिनु भनेन धेरै माया छ त खाऊ। यो माया र यहाँ प्लिज आज भइसक्यो प्लिज नानी अघि यहीँ भाडा यहीँ छ नि बबिन भने छ प्लिज अब ल अब एक छ अब एक प्लिज vomit आउँछ क्यालीले डिस्टर्ब गरेर गाइन्छ होइन तर उसले खानै पर्छ कि त्यसरी छिटो गर्छु मैले जितेछु है म यो चिज गर्छु ल मैले हेरेँ छैन सुनेको छैन हल्ला नि छैन म त हेर्दै हेर्दैन ल रेडी स्टेडी गो यस यस म्यान तर ठिक छ आलु भातमा पनि आलु चियर्स आई लभ आलु नट बट र आलु काँचो आलु चाहिँ मन पर्दैन लाइफमा कहिले खाँदैन काँचो आलु यार अघि मैले करेला कस्तो भयो होला त्यति आइपुग्छ सुकाउनुपर्छ मैले मिठो भयो अर्को ओरिहाल्यौँ है बेबी अब यो त लास्ट होला है अब यो लास्ट हो अब त लास्ट नभने म भागिदिनु लास्टै हो नमिठो नमिठो मलाई पर्छ मलाई कस्तो पऱ्यो नि करेला परेछ ल फेरि नमिठो गरेन म जिन्दगी खेल्दिनँ ल ल भाइ छिटो गर छिटो छिटो हुन्छ अलिक मिठो मलाई पार्दै त्यहाँ आलु त कस्तो नराम्रो गन्दाइरह फ्रेन्च फ्राइड त मिठो हुन्छ त गाँटे कुन चाहिँ के हो के भयो स्लेक्ट गर स्लेक्ट हल्लाउनु पनि भाइ पाइन्न नि कहाँ हल्लाउनु पाइन्छ के गर्ने हल्लाउनु पाइने त मैले मिलाइदिइहाल्छु नि मैले जितिहाल्छु नि मैले त त्यही हल्लाउनु पाइन्न नि हालेको इनी मिनी म्याङ्गो यहाँ लास्ट है गो भयो अब यो चिज गर्छ इनी मिनी म्याङ्गो पछि आउँदैन नि त्यो भएर ल भन्नु यता गरौँ न सस्पेन्समा गरौँ न अब लास्ट रेडी ल हेर फोटो खिच्नु एउटा भयो मलाई काट्छो
होइन दिस इज सो हेल्दी गाइज होइन के अरे काँचो अन्डा त हेल्दी हो खाने चियर्स चाहिँ नगरिकन उसले चारचोटि खाइसक्यो चियर्समा घोल्न मिल्दैन घोल्न मिल्दैन नुन हाल्दैन अलिकति नुन अच्छा नुन मलाई बन्जी जम्प गरे भन्दा पनि गाह्रो भएको ढाकमै हँस्या आयो काँचो अन्डा काली खान्थ्यो काली आइज अन्डा खा यहाँ मान्छे आफ्ना उसको डुकुलाई मलाई मजा आयो मेरो नराम्रो पऱ्यो अनि तिमी मात्रै नखाऊ त मेरो नराम्रो छिटो खाँदै छिटो आइज भक्तै आयो बाबु के भन्दा बाबा खानु पर्छ त्यति आइपुग्यो आधी त खाइसक्यो नि त अन्त खायो अरे दिस इज फर काली दिस इज फर खाँदैमा अन्डा दिएर अब मलाई लाइफ भइपुग्यो फाइनल ग्यास हाम्रो सक्यो है धेरैचोटि मैले जितेँ हजुरले 2 चोटि कि 3 चोटि मात्रै जित्छु है 2 चोटि मात्रै जित्छु 2 चोटि आज के कुरा प्रुफ भयो भने तिमीले मलाई माया गर्दैन रहेछ म धेरै माया गर्छु त्यही भएर यो गेमभित्र खेलाएर चाहिँ मलाई थाहा रहेछ होइन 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 तर मलाई किन माया गर्ने भए धेरै तिम्रो नमिठो तिमीले खान्थ्यौ मैले मिठो खान्थेँ पाउडर छान्दाखेरि मैले छान्ने त्यो डेस्टिनी हो के हो लक हो ल तिमीले जित्यो गाइस अब हाम्रो भिडियो इन हुन्छ सबलाई जिताउनु पर्छ मैले जानी हारे अब होइन होइन कमेन्ट गर्नु कसले जित्नु गरे हो कि हो गाइस है मैले जानी हारे कि होइन भन्ने कुरा कमेन्ट बिलो कहाँ बिलो थाहा होइन बिलो कमेन्ट धेरैजनाले हेर्दैन सब्सक्राइबर छ सब्सक्राइब गऱ्यो भने अझै धेरै म लाइक शेयर कमेन्ट बेल आइकन क्लिक गर्नु स्टे ट्युन बाइ बाई